नमस्ते। विप्रेषण सेवा। विप्रेषण विप्रेषण सेवा रेमिटान्स एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो भने देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो भने एक देशबाट अर्को देशमा रकम पाउनु वा पठाउनु नै बाह्य विप्रेषण हो। एक देशबाट अर्को देशमा रकम पाउनु वा पठाउनु नै बाह्य विप्रेषण हो। कृषि विकास बैंकले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ। कृषि विकास बैंकले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ। त्यसै गरी विश्वको जुनसुकै शाखा कार्यालयबाट भुक्तानी लिन एजेन्सी रेमिट सेवा प्रवाह गर्दछ। विश्वको जुनसुकै स्थानबाट भुक्तानी लिन त्यसै गरी विश्वको जुनसुकै स्थानबाट पठाएको रकम यस बैंकको जुनसुकै शाखा कार्यालयबाट भुक्तानी लिन एजेन्सी रेमिट सेवा प्रवाह गर्दछ। विप्रेषण सेवा गैरकोषमा आधारित सेवा हो। यसले बैंकलाई कमिसन आम्दानी दिलाउँदछ। एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो भने देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो भने एक देशबाट अर्को देशमा रकम पाउनु वा पठाउनु नै बाह्य विप्रेषण हो। कृषि विकास बैंकले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ। त्यसै गरी विश्वको जुनसुकै स्थानबाट पठाइएको रकम यस बैंकको जुनसुकै शाखा कार्यालयबाट भुक्तानी लिन एजेन्सी रेमिट सेवा प्रवाह गर्दछ। विप्रेषण सेवा गैरकोषमा आधारित सेवा हो। यसले बैंकलाई कमिसन आम्दानी दिलाउँदछ। विप्रेषण सेवा गैरकोषमा आधारित सेवा हो। यसले बैंकलाई कमिसन आम्दानी दिलाउँदछ। विप्रेषण सेवाका प्रकार। विप्रेषण सेवाका प्रकार। इजाजत पत्र लिएका विप्रेषण प्रदायक संस्थाहरूले इजाजत पत्र लिएका विप्रेषण प्रदायक संस्थाहरूले प्रदान गर्ने विप्रेषण सेवालाई देहाय बमोजिम वर्गीकरण गर्न सकिन्छ। इजाजत पत्र लिएका विप्रेषण प्रदायक संस्थाहरूले प्रदान गर्ने विप्रेषण सेवालाई देहाय बमोजिम वर्गीकरण गर्न सकिन्छ। कमा छ वैदेशिक विप्रेषण सेवा। कमा छ वैदेशिक विप्रेषण सेवा। नेपाली कामदारले विदेशमा कमाएको आयलाई विदेशी मुद्रामा नेपाली कामदारले विदेशमा कमाएको आयलाई विदेशी मुद्रामा नेपालमा पठाउने विप्रेषण
सेवा प्रदायकले दिने सेवा अन्तर्गत यस अन्तर्गत पर्दछ। यस्तो सेवा बैंकले विभिन्न विप्रेषण एजेन्सीहरू जस्तै वेस्टर्न युनियन, आइएमईहरूले द्विपक्षीय सम्झौताका आधारमा प्रवाह गर्दछन्। यस्तो विप्रेषण सेवाबाट देशमा वैदेशिक मुद्रा भित्रिन्छ। भित्रिन्छ। वैदेशिक विप्रेषण सेवा अथवा बाह्य विप्रेषण सेवा। वैदेशिक अथवा बाह्य विप्रेषण सेवामा नेपाली कामदारले विदेशमा कमाएको आयलाई विदेशी मुद्रामा नेपालमा पठाउने विप्रेषण सेवा प्रदायकले दिने सेवा यस अन्तर्गत पर्दछ। यस्तो सेवा बैंकले विभिन्न विप्रेषण एजेन्सीहरू जस्तै वेस्टर्न युनियन, आइएमईहरूले द्विपक्षीय सम्झौताका आधारमा प्रवाह गर्दछन्। यस्तो विप्रेषण सेवाबाट देशमा वैदेशिक मुद्रा भित्रिन्छ। खमा छ आन्तरिक विप्रेषण सेवा। विप्रेषण सेवा प्रदायकले देशभर जुनसुकै स्थानमा विप्रेषण रकमको स्थानान्तरण गर्नुलाई आन्तरिक विप्रेषण सेवा भनिन्छ। विप्रेषण सेवा प्रदायकले देशभर जुनसुकै स्थानमा विप्रेषण रकमको स्थानान्तरण गर्नुलाई आन्तरिक विप्रेषण सेवा भनिन्छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो शाखा कार्यालय मार्फत यस्तो सेवा उपलब्ध गराउँदछ। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो शाखा कार्यालय मार्फत यस्तो सेवा उपलब्ध गराउँदछ। त्यसैगरी विप्रेषण एजेन्सीहरू जस्तै वेस्टर्न युनियन, आइएमई, हिमालय रेमिटबाट समेत यो सेवा उपलब्ध हुन्छ। कृषि विकास बैंकले देशभरि पैसा पठाउनु आन्तरिक विप्रेषणको उदाहरण हो। कृषि विकास बैंकले देशभरि पैसा पठाउनु आन्तरिक विप्रेषणको उदाहरण हो। विप्रेषणका दुई प्रकार छन्, एउटा बाह्य विप्रेषण, आन्तरिक विप्रेषण। आन्तरिक विप्रेषण र बाह्य विप्रेषण। आन्तरिक विप्रेषण भने देशभित्र जुनसुकै स्थानमा रकम आदान प्रदान गर्नु, होइन, स्थानान्तरण गर्नु आन्तरिक विप्रेषण हो भने एक देशदेखि अर्को देशमा रकमको स्थानान्तरण गर्नुलाई बाह्य विप्रेषण भनिन्छ। नेपालमा एजेन्सी रेमिट मार्फत बैंक तथा वित्तीय संस्थाहरूले बाह्य विप्रेषण सेवा प्रवाह गर्ने गर्दछन्। होइन, विप्रेषण सेवाको महत्त्व अर्को छ। विप्रेषण सेवाको महत्त्व विप्रेषण सेवाको महत्त्वमा के छ भन्दा अर्थतन्त्रमा महत्त्व। विप्रेषण सेवाले अर्थतन्त्रमा के महत्त्व गरेको छ भन्दा महत्त्व पुर्याएको छ भन्दा एकमा छ अर्थतन्त्रमा विदेशी मुद्रा सञ्चिति बढ्छ। अर्थतन्त्रमा विदेशी मुद्रा सञ्चिति बढ्छ, जसले गर्दा देशको क्रय शक्ति सुदृढ हुन्छ। दुईमा छ औपचारिक अर्थतन्त्रको हिस्सा बढेर जान्छ। तीनमा अर्थतन्त्रको कुल आय गणना गर्न तथ्याङ्क उपलब्ध गराउँदछ। चारमा अर्थतन्त्रमा औपचारिक संयन्त्रको विश्वास बढेर जान्छ। औपचारिक अर्थतन्त्रको विश्वास बढेर जान्छ। पाँचमा वित्तीय साक्षरता र वित्तीय पहुँच र वित्तीय संवेदनशीलताको सुदृढ गर्दछ। वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशिताको सुदृढ गर्दछ। छमा विप्रेषण सेवाबाट भित्रिएको रकमले राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्दछ। विप्रेषणबाट भित्रिएको रकमले राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्दछ। अर्थतन्त्रमा विप्रेषण सेवाको महत्त्व के छ भन्दा एकमा अर्थतन्त्रमा विदेशी मुद्रा सञ्चिति बढ्छ, जसले गर्दा देशको क्रय शक्ति सुदृढ हुन्छ। दुईमा छ औपचारिक अर्थतन्त्रको हिस्सा बढेर जान्छ। तीनमा छ अर्थतन्त्रको कुल आय गणना गर्न तथ्याङ्क उपलब्ध गराउँदछ। चारमा अर्थतन्त्रका औपचारिक संयन्त्रहरूको विश्वास बढेर जान्छ। पाँचमा वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशिताको सुदृढ गर्दछ।
वित्तीय साक्षरता, वित्तीय पहुँच र वित्तीय समावेशिताको सुदृढ गर्दछ। अ, छमा विप्रेषण सेवाबाट भित्रिएको रकमले राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्दछ। विप्रेषण सेवाबाट भित्रिएको रकमले राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्दछ। अर्को छ बैङ्किङ क्षेत्रमा बैङ्किङ क्षेत्रमा यसको महत्त्व। बैङ्किङ क्षेत्रमा यसको महत्त्व के छ, रेमिट्यान्सको महत्त्व, विप्रेषणको महत्त्व के छ भन्दा एकमा छ बैङ्क तथा वित्तीय संस्थालाई कमिसन आम्दानी प्राप्त हुन्छ। बैङ्क तथा वित्तीय संस्थालाई कमिसन आम्दानी प्राप्त हुन्छ। दुईमा छ बैङ्कको गैर कोषमा आधारित कारोबार वृद्धि हुन्छ। बैङ्कको गैर कोषमा आधारित कारोबार वृद्धि हुन्छ। तिनमा विप्रेषण आयलाई निक्षेपमा आकर्षित गरी ग्राहक सङ्ख्या र पुँजीमा वृद्धि गर्छ। विप्रेषण आयलाई निक्षेपमा आकर्षित गरी ग्राहक सङ्ख्या र पुँजीमा वृद्धि गर्छ। चारमा बैङ्कको डलर खाता विदेशी मुद्रा सञ्चिति बढ्छ। बैङ्कको डलर खातामा विदेशी मुद्रा सञ्चिति बढ्छ। बैङ्कको लागि महत्त्व, विप्रेषणको महत्त्व के रहेछ भन्दा एकमा बैङ्क तथा वित्तीय संस्थालाई कमिसन आम्दानी प्राप्त हुन्छ, एउटा महत्त्व। दोस्रोमा बैङ्कको गैर कोषमा आधारित कारोबारमा वृद्धि हुन्छ। तेस्रो छ विप्रेषण आयलाई निक्षेपमा आकर्षित गरी ग्राहक सङ्ख्या र पुँजीमा वृद्धि गर्न सकिन्छ, होइन। चौथो महत्त्व छ बैङ्कको डलर खातामा विदेशी मुद्रा सञ्चिति बढेर जान्छ। अर्को छ ग्राहकलाई के महत्त्व छ त विप्रेषणबाट भन्दा एकमा छ विदेशमा कमाएको पैसालाई स्वदेशमा तुरुन्त प्राप्त गर्न सकिने, होइन। विदेशमा कमाएको पैसा स्वदेशमा तुरुन्त प्राप्त गर्न सकिने। दुईमा छ बैङ्कले विप्रेषण आयलाई सरल सहज ढङ्गबाट भित्र्याउन सक्ने। बैङ्कले विप्रेषण आयलाई सरल र सहज ढङ्गबाट भित्र्याउन सक्ने। तिनमा छ न्यूनतम शुल्क विप्रेषण आयमा प्राप्त गर्न सकिने। न्यूनतम शुल्कमा विप्रेषण आय प्राप्त गर्न सकिने। चारमा छ देशको जुनसुकै स्थानबाट विप्रेषण सेवा प्राप्त गर्न सकिने। देशको जुनसुकै स्थानबाट विप्रेषण सेवा प्राप्त गर्न सकिने, यो पनि महत्त्व भयो। अर्को छ जनतामा बैङ्किङ साक्षरता र बैङ्कमा जाने बानीको विकास हुनु पनि, यो पनि महत्त्व भयो ग्राहकलाई, होइन। ग्राहकतर्फ महत्त्वहरूमा के रहेछ, विप्रेषण सेवाको ग्राहकलाई महत्त्व के छ, विदेशमा कमाएको र पैसा स्वदेशमा तुरुन्त पाउन सकिने, एउटा महत्त्व। दोस्रोमा बैङ्कले विप्रेषण आयलाई सरल सहज ढङ्गबाट भित्र्याउन सहयोग गरेको छ। तेस्रो छ न्यूनतम शुल्कमा विप्रेषण आय प्राप्त गर्न सकिन्छ। चौथोमा छ देशको जुनसुकै स्थानमा विप्रेषण सेवा प्राप्त गर्न सकिन्छ। र पाँचमा छ जनतामा बैङ्किङ साक्षरता र बैङ्कमा जाने बानीको विकास गरेको छ, यो महत्त्व भयो। अर्को छ कृषि विकास बैङ्कले प्रदान गर्ने विप्रेषण वा रेमिटान्स सेवाहरू। कृषि विकास बैङ्कले विप्रेषण सेवाहरू तीनवटा प्रदान गर्छ। एउटा छ एडिबिएल रेमिट। एडिबिएल रेमिट आन्तरिक विप्रेषणको लागि हो, होइन। एडिबिएल रेमिट आन्तरिक विप्रेषणको लागि हो, जसले देशभित्रका, नेपालभित्रका जुनसुकै स्थानमा पनि विप्रेषण सेवा प्रवाह गर्दछ। अर्को छ एजेन्सी रेमिट। एजेन्सी रेमिट भनेको विश्वको जुनसुकै कुनाबाट पनि नेपालमा विप्रेषण आय प्राप्त गर्नका लागि एजेन्सी रेमिटको प्रयोग गरेको छ। यसले वेस्टर्न युनियन, होइन, आइएमए यिनीहरूसँग कोअर्डिनेसन गरेर एजेन्सी सेवा प्रवाह गर्छ। अर्को छ इन्डो रेमिट। यो इन्डो रेमिट इन्डियाबाट, भारतबाट नेपालमा रकम प्राप्त गर्नको लागि इन्डो रेमिटको प्रयोग गरेछ। यो इन्डो रेमिट भारतसँग मात्र लिङ्केज छ भने एजेन्सी रेमिट विश्वको जुनसुकै देशहरूबाट पनि पैसा प्राप्त गर्न सकिन्छ, होइन, विप्रेषण प्राप्त गर्न सकिन्छ, सो माध्यम एजेन्सी रेमिट हो। एडिबिएल रेमिट भनेको देशभित्र, नेपालभित्र एक स्थानदेखि अर्को स्थानमा रकमको स्थानान्तरण गर्नुलाई एडिबिएल रेमिटले सेवा प्रवाह गर्छ। यसैले कृषि विकास बैङ्कले तीनवटा विप्रेषण सेवाहरू प्रवाह गरेको देखिन्छ। नेपालको अर्थतन्त्रमा विप्रेषणको योगदान। नेपालको अर्थतन्त्रमा विप्रेषणको योगदान के छ भन्दा नेपालको कुल जिडिपी सँग तुलना गर्दा 27% अङ्क विप्रेषण आप्रवाह भइरहेको छ। नेपालको कुल जिडिपीसँग तुलना गर्दा 27% अंश विप्रेषण आप्रवाह भइरहेको छ। नेपालको कुल घर परिवारमा 56% भन्दा बढी घर परिवार विप्रेषणबाट प्रत्यक्ष लाभान्वित छन्। विप्रेषणले नेपालको अर्थतन्त्रमा गरेको योगदान देखाए बमोजिम छ। नेपालको कुल जिडिपीसँग तुलना गर्दा 27% अंश विप्रेषण आप्रवाह भइरहेको छ। नेपालको कुल
घर परिवारमा 56% भन्दा बढी घर परिवार विप्रेषणबाट प्रत्यक्ष लाभान्वित छन्। विप्रेषणले नेपालको अर्थतन्त्रमा गरेको योगदान देखाए बमोजिम छ। एकमा छ नेपालको आर्थिक विकासमा प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पारेको छ। नेपालको आर्थिक विकासमा प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पारेको छ। एक दुईमा छ विप्रेषण आप्रवाह भित्रिएको अमेरिकी डलरले विदेशी विनिमय सञ्चित बढाउन सहयोग गरेको छ। विप्रेषण आप्रवाहबाट आप्रवाहबाट भित्रिएको अमेरिकी डलरले विदेशी विनिमय सञ्चित बढाउन सहयोग गरेको छ। तेस्रोमा नेपालको कुल आयातकै हाराहारीमा विप्रेषण आप्रवाह हुने भएकाले आयातलाई सन्तुलन गर्न सहयोग गरेको छ। नेपालको कुल आयातकै हाराहारीमा विप्रेषण आप्रवाह हुने भएकाले आयातलाई सन्तुलन गरेको छ। चारमा दिगो विकास लक्ष्यका सामाजिक लक्ष्यहरू गरिबी, भोकमरी आदि सुधार गर्न मद्दत गरेको छ। दिगो विकासका दिगो विकासका लक्ष्यका सामाजिक लक्ष्यहरू गरिबी, भोकमरी आदि सुधार गर्न मद्दत गरेको छ। पाँचमा विप्रेषण आयबाट जनताले जीवनस्तर र आर्जन गर्न सक्ने आय बढ्दा प्रति व्यक्ति आय $1400 नजिक पुगेको छ। प्रति व्यक्ति आय $1400 नजिक पुगेको छ। छमा विदेशी मुद्रा सञ्चित गरी राष्ट्रको खरिद गर्न सक्ने क्षमता बढाएको छ। विदेशी मुद्रा सञ्चित गरी राष्ट्रको खरिद गर्न सक्ने क्षमता बढाएको छ। साथमा वैदेशिक रोजगारीको माध्यमबाट बेरोजगारीको दर घटाउन योगदान गरेको छ। वैदेशिक रोजगारीको माध्यमबाट बेरोजगारीको दर घटाउन योगदान गरेको छ। आठमा विप्रेषण आयबाट प्राप्त भएको रकमलाई राष्ट्रिय पुँजी निर्माणमा उपभोग गर्न सकिनेछ। विप्रेषण आयबाट प्राप्त भएको रकमलाई राष्ट्रिय पुँजी निर्माणमा उपयोग गर्न सकिने। नौमा छ परिवार र व्यक्तिगत तहमा आम्दानी वृद्धि गरी मानव विकास र आर्थिक सामाजिक विकासमा भूमिका खेलेको छ। परिवार र व्यक्तिगत तहमा आम्दानी वृद्धि गरी मानव विकास, आर्थिक सामाजिक विकासमा भूमिका खेलेको छ। 10मा छ वैदेशिक रोजगारीबाट पुँजी, सिप र अनुभव आगमनले देशको उद्यमशीलता विकासमा योगदान गरेको छ। यी 10वटा योगदानहरू हामीले लेख्न सक्छौँ। अर्को छ नेपालको अर्थतन्त्रमा विप्रेषणको चुनौती। नेपालको अर्थतन्त्रमा विप्रेषणको चुनौतीहरू के छ भन्दा एकमा छ विप्रेषण आयमा निर्भरता बढ्दै गएको कारण देशको आन्तरिक उत्पादन तहस-नहस हुने सम्भावना छ। विप्रेषण आयमा निर्भरता बढ्दै गएको कारण देशको आन्तरिक उत्पादन तहस-नहस हुने अवस्थामा छ। दुईमा युवा जनसङ्ख्याको लाभ लिन नसक्नु। राज्यले युवा जनसङ्ख्याको लाभांशको लाभ लिन नसक्नु। तीनमा वैदेशिक रोजगारीमा संलग्न जनसङ्ख्याले सामाजिक सुरक्षामा चुनौती थपेको छ। वैदेशिक रोजगारीमा संलग्न जनसङ्ख्याले सामाजिक सुरक्षा गर्न चुनौती थपेको छ। चारमा छ वैदेशिक रोजगारीमा गएका मुलुकहरूको आर्थिक सङ्कटले विप्रेषण आय कम हुने सम्भावना छ। वैदेशिक रोजगारीमा गएका मुलुकहरूको आर्थिक सङ्कटले विप्रेषण आय कम हुने सम्भावना छ। नेपालको अर्थतन्त्रमा विप्रेषण आयको चुनौतीहरू के छ भन्दा एकमा छ विप्रेषण आयमा निर्भरता बढ्दै गएको कारण देशको आन्तरिक उत्पादन तहस-नहस हुने सम्भावना छ। दुईमा छ राज्यले युवा जनसङ्ख्याको लाभ लिन नसक्नु। तीनमा वैदेशिक रोजगारीमा संलग्न जनसङ्ख्याले सामाजिक सुरक्षा गर्न चुनौती छ। चारमा छ वैदेशिक रोजगारीमा गएका मुलुकहरूको आर्थिक सङ्कटले विप्रेषण आय कम हुने सम्भावना छ। अर्को छ कृषि विकास बैङ्कले विप्रेषणमा सुधार गर्ने उपायहरू। विप्रेषणमा सुधार गर्ने उपायहरू के छन् भन्दा एकमा छ वैदेशिक रोजगारीमा गएका देशहरूबाट विप्रेषण आकर्षित गर्न अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सम्झौता गर्ने। वैदेशिक रोजगारीमा गएका देशहरूबाट विप्रेषण आकर्षित गर्न अन्तर्राष्ट्रिय एजेन्सीसँग सम्झौता गर्ने। दुईमा छ कृषि विकास बैङ्कले बढीभन्दा बढी विप्रेषण आकर्षण गर्न बजारीकरण र प्रवर्धनका औजार प्रयोग गर्ने। तीनमा घरेलु
घरेलु विप्रेषण सेवाको प्रवाहमा सुधार गर्न जनशक्ति र स्रोत साधन सम्पन्न बनाउने। घरेलु विप्रेषण सेवा प्रवाहमा सुधार गर्न जनशक्ति र स्रोत साधन सम्पन्न बनाउने। 4 मा विप्रेषण ग्राहकलाई बैङ्कले निक्षेप ग्राहक बनाउन बजारीकरण र ग्राहक सम्बन्ध व्यवस्था गर्ने। विप्रेषण ग्राहकलाई बैङ्कको निक्षेप ग्राहक बनाउन बजारीकरण र ग्राहक सम्बन्ध व्यवस्था गर्ने। 5 मा छ स्विफ्टको माध्यमको अधीनमा अधिक प्रयोग गरेको विप्रेषणको लागत कटौती र छिटो छरितो सेवा पुर्याउने। यसरी सुधार गर्ने उपायहरू हुन्। हस् त, धन्यवाद।